संविधानधारी भयो, संविधान सभाको निर्वाचन गराउने क्रममा निर्वाचनको लागि उम्मेदवारहरू कुन जनसङ्ख्याका आधारमा कसरी राख्ने र 63 सालको अन्तरिम संविधानले मधेसप्रति, मधेश मात्रै होइन मूल निवासीहरूप्रति पनि, जो सीमान्तिकृत वर्गका मानिसहरू छन् यी सबैप्रति अवहेलना गरेको केही मुद्दाहरूलाई राखेर मधेश को मसिहाका रूपमा रहनुभएका चाहे नेताहरू हुन्छ, चाहे पत्रकारहरू हुन्छ, चाहे बौद्धिक वर्गहरू हुन्छ, उहाँहरूले संविधान जलाउनु भयो। त्यो संविधान जलाएको बेला केही व्यक्तिहरू जसले जलाउन सहभागी हुनुपर्थ्यो उहाँहरूलाई राजद्रोहको मुद्दा लाउने स्टाइलले, हेर्नुहोस् है त यहाँ के हुन्छ भने कहिलेकाहीँ फोहरा लगाएर कुनै जाति समुदायको आन्दोलनलाई फोहरा लगाएर तपाईँहरू पछाडि हट्नुहोस् पछाडि हट्नुहोस् भनिन्छ, तर मधेसी समुदायले गरेको आन्दोलनमा गोली हानिन्छ थाहा छ तपाईँहरूलाई, अथवा मूल निवासीले गरेको आन्दोलनमा गोली हानिन्छ। त्यस्तै भयो, गोली सरकारले त हान्यो हान्यो, माओवादीले पनि आफूलाई समान्तर सरकार भनेर मार्च 5 गते मधेस आन्दोलनको क्रममा रमेश महतोलाई गोली हानेपछि साँच्चीकै मधेस आन्दोलनले एउटा देशभरि फैलिने गरी अभियानको रूपमा अगाडि बढ्यो, जसले धेरै मधेसमा शहीद हुनु पर्यो, तर मधेस आन्दोलनले गर्दा मात्रै हामीले संहिता पाएको कुरा हामीले गर्वसँग भन्न सक्छौँ। किनभने दोस्रो मधेस आन्दोलन जुन भयो तपाईँलाई थाहा छ, त्यसमा 3 पार्टीहरू मिलेर 3 समूहहरू मिलेर जुन संयुक्त मोर्चा बनाएर जुन 8 बुँदे सम्झौता गरियो त्यसमा संहिताको कुरा उल्लेख गर्न लगाइएको थियो, समानुपातिक कुराहरू पनि त्यहाँनेरि उल्लेख गर्न लगाइएको थियो, जसले गर्दा त्यस पछाडि मात्रै संविधान सभाको निर्वाचन हुन सम्भव भएको थियो। अब मैले यहाँ के भन्नुपर्ने हुन्छ भनेदेखि यहाँ तपाईँहरूले भन्नुभयो मधेस आन्दोलन, मैले नेपालको मधेस आन्दोलनमा विद्यावारिधि गरेको त्रिभुवन विश्वविद्यालयबाट, त्यो पनि के भन्ने तपाईँलाई बताइदिउँ कि 2054 सालमा विक्रमसम्म 2054 सालमा मधेसी जनअधिकार फोरम गठन भएपछि अथवा 23 सालमा मधेसी मुक्ति टाइगर्स गठन भएपछि त्यस पछाडि संविधान सभाको पहिलो बैठकले राज संस्थाको अन्त्य गर्यो, राजतन्त्रको अन्त्य गरेको घोषणा भएको पिरियडलाई बिचमा पारे 10 वर्षको पिरियडमा को केन्द्रित रहेर मैले विद्यावृत्ति गरेको। नेपालमा राज संस्थालाई परिवर्तन गर्न अथवा समानुपातिक समावेशी संघीयता ल्याउनलाई अथवा गणतन्त्र ल्याउनलाई मधेसी आन्दोलन नै महत्त्वपूर्ण थियो भन्ने कुराको प्रमाणित गर्नलाई मैले त्यो रिसर्च गरेको छु। तपाईँलाई थाहा छ 63 सालको संविधान बनाउने बेला हालिमुहाली त माओवादी पनि थियो, माओवादी तर त्यहाँ संहिता पुरै गर्दैन भने संहिता माओवादीले मैले ल्याएको भन्छ भने एकाडेमिक रूपमा प्रमाणित गर्न सक्नुहुन्छ? सक्नुहुन्न। त्यो कुरा मधेसको पक्षमा मधेसमा आवश्यकताको आधार र सुरक्षाको लागि कहिलेकाहीँ हामी के भन्छौँ साइलेन्ट थ्योरी हुन्छ नि, तपाईँले मास मिडियाको के अरे कम्युनिकेसन थ्योरी हेर्नुभयो भने आवश्यकताको कारणले र त्रासको कारणले मधेसका मानिसहरूले धेरै सहे, त्यो साइलेन्ट थ्योरी अन्तर्गत पर्थ्यो। सदा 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 अति भएपछि विस्फोट भयो, साइलेन्ट एन्ड क्राय थ्योरी भयो, अथवा जब उनीहरूले विद्रोह गर्न थाले त्यस पछाडि मर्न मार्न तयार हुने गरी जब लाठी भाटा, किन मधेसको हतियार भनेकै भाटा लट्ठी हो, त्यो लट्ठी भाटा लिएर निक्लेपछि के भनेदेखि आन्दोलनमा गौर घटनामा आम्ने सामने हुनु पर्यो, गौर घटनामा माओ, किन तपाईँहरूलाई थाहा छ माओवादीले जतिखेर रमेश महतोमाथि गोली हानेको थिए तपाईँले भन्नु होला रमेश महतोलाई नै गोली हानेको, यो कुरा फेरि होइन, गोली हानिएको थियो कृष्णबहादुर यादव भन्ने त्यहाँ मधेसी जनअधिकार फोरमको अध्यक्ष के अरे त्यो केन्द्रीय सदस्य हुन्थ्यो, त्यहाँको मोर्चा सम्हालिरहनु भएको थियो, उहाँ त्यो पेट्रोल पम्प जहाँ घटना भएको छ त्यो मेरो त लाम गाउँ घरै भएको सबै थाहा छ, त्यो जसले गोली हानेको थियो ऊ त छुटिसक्नुभयो, जेलबाट निक्लिसक्नुभयो, उहाँसँग मैले कुराकानी गरेको थिएँ, हेर्नुहोस् उहाँले के भन्नुहुन्छ भन्दाखेरि मैले भित्र गाडीभित्र
माओवादी लगे गाड़ी भित्र जसले गोली बाटी फायर गए भित्र पस्नु भयो भित्र पसेपछि एकजना तिनको लोकल जो मधेसी जनअधिकार फोरमको समर्थक हुन्थ्यो त्यो पिस्तोल खोस्न पछि भित्र पस्नु भयो पिस्तोलको जताबाट ट्रिगर दाब्ने हो त्यतापट्टि त्यो सिआरएम ठाकुरजीले उहाँले पक्रिनु भएको थियो तर मधेसी जनअधिकार फोरमको जस जो कार्यकर्ता जानुभयो उहाँको एउटा हातघरि थिएन हेर्नुहोस् एउटा मात्रै हात तर्फमा बोलियो हुन्थ्यो उहाँले चाहिँ त्यो टुप्पोपट्टि पक्रिनु भएको थियो ताना तान गर्नुभयो तर उसले छुटाइहाल्यो छुटाइसकेपछि बसभित्र तर्छ भागिसकेको थिएँ म त्यो माओवादीहरू त तर ऊ त्यहाँ लोकल भएकोले ऊ चाहिँ त्यहीँ बसेको थियो त्यो हाम्रो त्यो अर्को जसले बोली हालेको थियो उसले के गर्यो भने त्यतिखेर कृष्णबहादुर यादव त्यो झ्यालबाट हेर्यो यहाँ नजिकै छाइकमा थियो उताबाट त्यहाँ हेर्दै थियो के भइरहेको छ भनेर उसले पनि किन पनि हल्ला गरेर चाहिँ हामीले अत्याचार गर्यो भन्नु त्यतिखेर उसले के गर्यो भने उसलाई पाकेर यसरी बोली हाल्नु खोज्यो जब उसले ट्रिगर दाब्न आँट्यो ठ्याक्कै झ्यालबाट त्यो विद्यार्थी रमेश महतो भर्खरै स्कुल बिदा भएको थियो किनकि तपाईँलाई 4-5 बजेको घटना तपाईँलाई थाहा छ स्कुल बिदा हुनु त्यतिखेर त्यो नजिकै स्कुल थियो उहाँ आउनुभयो हाम्रो पक्षको मान्छेलाई कसले के गर्यो भन्ने उहाँ आएर त्यहाँनिर एकदम अनि उफ्रेर हेर्नुभयो त्यो झ्यालबाट यसरी हुल्की मार्ने हुल्की मार्ने बित्तिकै यता गोली हान्नु उता हुल्की मार्नु ठ्याक्क भएर उहाँलाई गोली लाग्यो त्यस पछाडि त झन आक्रोश भयो त्यहाँ मधेसी जनअधिकार फोरम मात्रै होइन आम पब्लिकहरू सबैले समर्थन गरे किनभने यो माओवादीको ज्यादती हो माओवादीको अति पना हो यसमा हामीले अब हामी सहेर बस्नु हुँदैन भनेर आन्दोलन जब त्यतिखेर राम कार्की गाडी लिएर गएको थियो भने भागे उदयपुरतिर गाडी फर्काएर तपाईँले हेर्नु मलाई भिडियो राम कार्की भागे उदयपुरतिर तर राम कार्कीलाई को नेतृत्वमा गएको थियो नि त त्यो रमेश महन्तको हत्या भएको थियो नि तर राम कार्कीलाई कारवाही गर्ने कुरा कतै भएन हेर्नुहोस् है म तपाईँलाई बताइदिन्छु तर गौर घटनामा आएर अब त्यो उपस्थितै नभएको उपेन्द्र यादवलाई कारवाही गर्नुपर्छ भनेर अहिले यही सरकारले फेरि कुरा गरिरहेपछि मैले के भने भनेदेखि तपसिलका कुराहरूमा हामी बिक्री होला तर जब गौर घटनामा उपेन्द्र यादवलाई कारवाही गर्न खोज्छौँ भनेदेखि त्यो गलत हो भनेर मैले कुरा गरेँ किनभनेदेखि किनभने तपाईँलाई थाहा छ 10-12 दिन अगाडि मधेसी जनता फोरमले कार्यक्रम आयोजना गरेको थियो 2 दिन अगाडि आएर म केही गर्छु भनेर प्रमुख शाहजीले जुन गर्नुभयो त्यो गलत हो मानवीय दृष्टिकोणले पनि राजनैतिक संस्कारको दृष्टिकोण नगर्ने सिडिओले थप बल सुरक्षा बल माग्दाखेरि पनि माथिबाट नपठाउने भनेपछि त्यहाँ ठुलो विद्रोह होस् र कत्लेआम होस् त्यहाँनिर अराजक स्थिति होस् भन्ने चाहना नेपाल सरकारको पनि त्यतिखेर थियो भन्ने कुरा किन सुरक्षा पठाएन त्यसै कारण नेपाल सरकारले पनि कहिलेकाहीँ मधेसको सुरक्षाको लागि हेला गरेको घटनाहरू धेरै छन् यो घटना पनि त्यही हो भनेर मैले एउटा व्याख्या गरेको छु तर तपाईँले हेर्नुभयो भने तर मधेस आन्दोलनको पटक पटक भयो पछिबाट फेरि मधेस आन्दोलन भयो म त भन्छु फेरि पनि पटक पटक मधेस आन्दोलन हुन्छ आवश्यक छ किनभनेदेखि तपाईँलाई थाहा छ संघीयता कति वर्षको भयो 72 सालको संविधानले ल्याएको संघीयता अहिले 8 वर्षको भयो 8 वर्षको बच्चालाई तपाईँले भन्नु होला कि तिमी ठिक छैनौ घरबाट निकाल्न मिल्छ बालक हो नि त त्यसलाई त कसरी ठिक हुन्छ सिकाउनु पर्यो भनेपछि तपाईँले के अरे कोरा कागज सेतो कागजलाई कसरी अगाडि के लेख्ने भन्ने कुरा तपाईँहरूको काम हो त्यसैले संहिता मैले हेर्नुहोस् मसँगै पढेको लालबाबु राउतजी हुन्थ्यो बिरगञ्जमा पढ्दाखेरि क्याम्पस पढेको म बिरगञ्जमा हो हेर्नुहोस् 42 देखि 50 लालबाबुजी मसँग आइएमा पढ्नुहुन्थ्यो उहाँसँग पटक पटक मेरो भेट हुन्थ्यो उहाँ मुख्यमन्त्री भइसकेपछि काठमाडौँ आउँदा मेरो भेट भइरहन्थ्यो तर उहाँले के भन्नुहुन्थ्यो भने अरू 6 वटा प्रदेशले संहिता खतम बनाए हेर्नुहोस् संहितापट्टि उनीहरूले वास्तै छैन चाहे भने ल्याप्से लगाएर जिम्मा लगाइदिन्छ एउटा मधेस प्रदेशले हामीले बचाइरहेको छौँ नत्र मैले संहिता अस्ति नै धरापमा परिसक्थ्यो भन्नुहुन्थ्यो पछिल्लो नेताहरूले पनि त्यही भयो त्यसले मधेस नै एउटा आश छ सबैलाई फेरि संहिता बचाउन सक्छ भने त्यो मधेसले बचाउँछ भन्ने हो मधेस प्रदेश नाम नराख्नको लागि भएको षड्यन्त्र तपाईँले थाहा नै छ तपाईँहरूलाई जतिबाट पनि त्यो 2 तिहाई नपुग्ने भएपछि के गरियो त भन्दाखेरि गोप्य मतदान गरियो हेर्नुहोस् तपाईँ थाहा छ गोप्य मतदानको टेक्निक लगाएर त्यसलाई कम्तीमा मधेस प्रदेश बनाइयो तर त्यो पनि 8 जिल्ला मात्रै दिएको छ समग्र मधेस एक प्रदेश माग्ने पनि गरिरहनु भएको छ कम्तीमा 2 बनाइदिए पनि हुन्थ्यो तर यहाँ के छ सबैको अलिअलि मिसाएर के भने मधेस एकीकृत मधेस सङ्गठित नहोस् भन्ने भावना छ तर अब मैले के देखिरहेको छु भने तपाईँहरूलाई यदि अहिले जुन किसिमले मधेसप्रति हेला गर्ने भावनाहरू छ यो संविधानको कुरा प्रसङ्ग हामीले गर्नै पर्छ यहाँनिर
संविधान जारी गर्नुभन्दा अगाडि केही पहाडे मुलुकका मानिसहरू मधेसको मसिया भएर तराईतिर भाषण गर्दै हिँड्थे, म हेर्थेँ यसो। अनि एक दिन मार्टिन चौतारीमा कार्यक्रम भयो, मलाई पनि बोलाएको थियो, चौरमा बसेको छौँ। देवेन्द्र राज पाण्डेजी के भन्नुहुन्छ, जबकि त्यतिखेर संविधान जारी भइसकेको थिएन, हेर्नुहोस् है, उहाँले के भन्नुहुन्छ भने मधेसमा एक महिना कर्फ्यू लगाएर भए पनि संविधान जारी गर्नुपर्छ भन्नुभयो अरे। अनि मधेसमा कर्फ्यू लगाउनु पर्ने कारण के भने, मधेसलाई हेपेर संविधान बनाउनु खोजेको त हो, संविधान जारी भएको छैन। त्यहाँदेखि म मार्टिन चौतारी पनि जानु छोडेँ, किनभने ओहो यो के खेल हो भनेपछि। अब तपाईँले आज यो ठाउँमा तपाईँले कार्यक्रम गर्नुभएको छ, तपाईँले एकदम सचेत हुनुपर्छ। कतिपय मान्छेहरू विभिन्न रूपमा तपाईँहरूकै लागि कुरा गर्न आउन सक्छन्, तर उनीहरूले के गर्छ भनेदेखि, त्यो देवनदास पाण्डे यस्तो बौद्धिक व्यक्तिले जसलाई मधेसका मान्छेले धेरै प्रशंसा पनि गर्नुहुन्छ, उहाँले पहिले नै भन्नुभएको कुरा जब मैले सुने मेरो आफ्नै कानले फेरै अगाडि भन्नु, उहाँले कि एक महिना मधेसमा कर्फ्यू लगाएर भए पनि जारी गर्नुपर्छ भन्नुभयो। यो बौद्धिक बहसहरू मार्टिन चौतारीले धेरै गराइरहन्छ। अनि यसले के देख्यो भने, मधेसलाई पेलुम् भन्ने कुराको आशय आयो। बिचारा सिके लाल त्यही हुनुहुन्थ्यो, केही बोल्नु भएन। अब सिके लालले नबोलिसकेपछि म के बोल्ने, म चुप लागेर बसेँ। तर मलाई त्यतिखेर याद आयो, के भन्नुपर्छ, अब यो संविधान हेर्नु, संविधानको सम्पादन गर्न एकजना पिके क्याम्पसको सर हुनुहुन्छ, उहाँले जिम्मा लिनुभएको थियो। उहाँसँग पनि मैले कुरा गरेँ, सम्पादन गर्दा यहाँ के त्रुटि छ, के प्रदीप गिरीजीले के भन्छ, जुन सबै पेजमा त्रुटि छ भने उहाँले छाइनै गर्नु पऱ्यो। प्रदीप गिरी थाहा छ तपाईँहरूलाई, प्रदीप गिरीले सिग्नेचर नगरेको मधेस केन्द्रीय दलहरूले अथवा मधेसका पार्टीहरूबाट तपाईँले बहिष्कार गरेको, मधेसमा कालो दिन मनाएको त तपाईँलाई थाहा छँदैछ। अब त्यो यो व्यवस्था प्रदीप गिरीलाई मैले सोधेको थिएँ, तपाईँले यसलाई किन साइन गर्नुभयो। अब अहिले हुन त 13 दिन पनि पुगेको छैन, हाम्रो के अरे सुभाष चन्द्र नेपाल जसले मैले एकदम मसिहा भन्छन्, सुभाष छर्केको भन्छन्, प्रदीप गिरीलाई संसदबाट निकाल्ने मान्छे सुभाष चन्द्र नेवाङ हो, तपाईँहरूले बुझिरहनु पर्छ। उहाँले तपाईँ बाहिर जानुहोस् भनेर निकालिदिएको हो, त्यसले गर्दा उहाँ निक्लिनु हो। त्यो दिनदेखि कहिले पस्नु भएन र साइन पनि गर्नु भएन। यतिखेर त हामीले बरु प्रदीप गिरीलाई तपाईँहरू सम्झिनुपर्ने हो, किनभनेदेखि तपाईँहरू उहाँ नेपाली काङ्ग्रेसको भएर पनि साइन गर्नु भएन। अब आए सुभाष नेवाङजीले के गर्नुभयो भनेदेखि, धर्मनिरपेक्षता राख्ने कुरादेखि लिएर केही कुरामा के भनिन्छ, सुशील कोइराला र सुभाष चन्द्र नेवाङ नभएको भए संविधानै जारी हुँदैन थियो भनेपछि, हामीले कम्तीमा मूल निवासी भनेर विश्वास गरेको सुभाष चन्द्र नेवाङले त मधेसको पक्षमा त निर्णय गर्न खोजेको देखिएन नि त। यसले गर्दा के देख्यो भनेदेखि, यो निर्णय गर्ने क्रममा सबैले भन्छ राम्रो कुरा ल्याउनु भयो, तर म के भन्छु, यो संविधानमा यति गल्ती छ, यति भेद छ कि हेर्नुहोस् त, केपी ओलीजीले संसद भङ्ग गर्नुभयो, 100 जना वकिलहरू तयार भयो, यो ठिक हो भन्नलाई, 100 जना वकिल साहबहरू भन्नुभयो यो गलत हो भन्नलाई, भने त्यहाँ के लेखेको रहेछ त, कम्तीमा संविधानमा कङ्क्रिट कुरा लेख्नुपर्ने हुन्छ नि त। संविधानमा तपाईँले हेर्नुभयो भने कङ्क्रिट कुराहरू लेखिएको छैन, कङ्क्रिट कुराहरू नभएकोले जता घुमाउन सक्यो त्यतै घुमाउने प्रक्रियाले अघि बढ्ने क्रममा, मैले एक दिन प्रदीप गिरीसँग उपेन्द्र यादवजीसँग भेट्नलाई गएको थिएँ, हेर्नुहोस् मेरो पिएचडीको थेसिस उहाँलाई दिनुपर्ने थियो, अनि उहाँसँग भूमिका लेखाउने भन्ने कुरा प्रदीप गिरीसँगै गएको थियो, उहाँ उप प्रधानमन्त्री पनि हुनुहुन्थ्यो त्यतिखेर। प्रदीप गिरीले भन्नुभयो तपाईँको मन्त्रालयमा भेट्दिनँ, तपाईँको संसदीय दलमा भेट्छु भन्नुभयो, हेर्नुहोस् उहाँले, अनि संसदीय दल सिंहदारभित्र भेट्न जानुभयो। त्यतिखेर कुरा गर्दा 1 घन्टा त्यहाँ कुरा भयो, त्यतिखेर परिजाले त्यहाँ कुरा गर्दा उहाँले भित्रको कुरा मन्त्री परिषदभित्रको कुरा सुनाउनु भयो निरीह भएर, हेर्नुहोस् उपेन्द्र यादवजीले, हामी सरकारमा पटक पटक गयौँ तर सत्तामा हाम्रो पहुँच रहेनछ भन्नु, उहाँले कुनै कुरा राख्न खोज्नुहुन्थ्यो, कहिले काहीँ त हसारी पनि दिन्थ्यो अरे, हेर्नुहोस् प्रधानमन्त्रीज्यूले राख्नै नदिने, हेर्नुहोस् है, टक्यो निरीह भएर कति बस्ने। त्यस पछाडि उहाँले एउटा ल्याउनु, यो कुरा ल्याउनुहुन्छ भने, एउटा आय गठन गर्नुहुन्छ भने, बस भनेर राजीनामा दिनुहुन्छ, के त उनीहरूले ल्याउने कुरै छैन। अहिले हेर्नुहोस् त केपी ओलीजीले भनेको आज संविधान एकदम राम्रो छ, यसलाई सबै मिलेर बचाउनुपर्छ भनेर लाग्नुभएको छ। तर म के भन्छु, संविधानमा प्रदीप गिरीले भनेअनुसार धेरै ठाउँमा गलत छ, त्यसैले यसलाई छिटो सच्याउनुपर्छ। यो सच्याउनलाई ढिलो गरियो भने 47 सालको संविधानलाई फ्याले जस्तै यो संविधानलाई अब फेरि हुने आन्दोलनले फाल्छ, त
तर त्यो आन्दोलन कसले गर्नुपर्छ भन्ने कुरा अघि भन्नुभयो, पछि के हुन्छ भनेर हाम्रो उद्घोषक महोदयले मलाई भन्नुभएको थियो। यो संविधानको त्रुटिहरूको केलाउँदाखेरि त हाम्रो धेरै साथीहरूसँग कुरा गर्दाखेरि हामीलाई जनसङ्ख्याको आधारमा अहिले पनि दिएको छैन 5,000। हेर्नु है, तपाईँलाई बताइदिन्छु, केही जिल्ला यस्तो छ जहाँ काठमाडौँमा बसेका मानिसहरूलाई हेलिकप्टरमा लगेर भोट हालेर पनि जित्छन्, मान्छेहरूले हेलिकप्टरमा ओसारेर भोट हालेर जित्छन्, 5,000-6,000 भोट छ, हेलिकप्टरमा लगेर गर्छन्, अलिक खर्च गर्नुपर्ने हुन्छ। तर हाम्रो यहाँ 90,000-1,00,000 भएकोमा चाहिँ एउटा सिट दिएको छ, एउटा सिट दिएको छ, त्यसले गर्दा के छ भने यसमा विभेद भएको छ। किनभने प्रजातन्त्रमा गणतन्त्रमा मान्छेको महत्त्व हुन्छ, भूगोलको महत्त्व हुँदैन है, मानिसको महत्त्व हुन्छ। त्यसले गर्दा हामी के भन्छौँ भने व्यक्तिगत स्वतन्त्रताको आधारमा त्यो आधारमा छयन गर्नुपर्छ भन्ने कुरामा गलत छ। अब यहाँ के छ, तर कसले गर्छ त भन्ने कुरा, मधेसी समुदाय मात्रै एक्लैले पनि हुँदैन, मधेसी समुदायभित्र मूल निवासीहरू जो छन्, तपाईँले राम राजा प्रसाद सिंहलाई म यहाँ सम्झिन चाहन्छु, उहाँले के भन्नुभएको थियो भने जब मधेस आन्दोलन भइरहेको थियो लामोमा भाषण गर्न जानुभएको थियो, उहाँले के भन्नुभयो भने मधेसीहरूले सबै पहाडी समुदायलाई गाली नगर्नुहोस्, त्यो काठमाडौँमा सत्ता जसले जमाएर बसिरहेको छ तिनीहरूलाई गाली गर्नु स्वाभाविक हो। त तपाईँ हेर्नुहोस् त पहाडी भेगमा, दुर्गम भेगमा जहाँ यातायातको सुविधा छैन, जहाँ जनजातिहरू छन्, जहाँनिर दुःख पाएर गरिबहरू पनि अरू पनि समुदायका छन्, तिनीहरूको पनि साथ लिएर हिँड्नुहोस्, सिङ्गो पहाडी समुदायलाई गाली नगर्नुहोस् भन्नुभएको थियो। र उहाँहरूको एउटै तर्क थियो, मधेसी र जनजाति मिलेर मात्रै यहाँको अहिलेको सत्तालाई परिवर्तन गर्न सकिन्छ, नभए केही भइरहेको छ। अहिले हेर्नुहोस्, अहिले तपाईँले कोशी प्रदेशको कुरा उठ्दाखेरि कम्तीमा त्यहाँनिर जो जो सांसद हुन्छ एकजना भए पनि मधेसी जनअधिकार फोरमसँग सम्बन्धित भएर जनता समाजवाद पार्टीको कोही हुनुहुन्छ, उहाँहरूले अहिले त्यो कोशी प्रदेश हटाउनुपर्छ भन्ने हुनुहुन्छ। अब यसमा हेर्नुहोस् है तपाईँहरूले, अब त्यहाँ किराँत समुदायका मानिसहरूले यसमा मजाले आन्दोलन गरिरहनु भएको छ, यसमा जनता समाजवादी पार्टी पनि आन्दोलन छ। त्यसैले अब मैले के देखेको छु भने यहाँ तपाईँहरूलाई उपेन्द्र यादवजी, महन्त ठाकुरजी, सिके रावतजी, रेशम चौधरीजी, यो चारवटा जुन ग्रुप छ, जुन पार्टीहरू छ, अहिले संविधानमा संशोधन गर्नको लागि यो चारैवटा, किनकि केही मुद्दाहरूमा सहमति जनाएर चारैवटाले संयुक्त रूपमा एउटा आन्दोलन गर्नु आवश्यक छ, अनि मात्रै संविधान संशोधन हुन्छ। त्यसमा थप जुन मूल निवासीहरूले आन्दोलन गरिरहेछन् उनीहरूलाई पनि त्यसमा राख्नुभयो भने सुनमा सुहारा हुन्छ भन्छ नि मान्छेहरूले, त्यसलाई त्यसरी हामीले अगाडि बढ्न सक्छौँ। त्यसैले आज संविधानको जुन संविधान दिवसको अवसरमा यसको विश्लेषण गर्न अलिकति मधेसको बारेमा पनि कुरा, मधेस आन्दोलन कुरा गरिदिनु भन्ने भएपछि मैले के देखेको छु भनेदेखि यो अहिले नै रवैयाले मधेसको मानिसहरूले आपसमा राजनीतिक पार्टीहरूलाई त आपसमा मिलेर अगाडि बढ्नु भएन भने यो संविधान संशोधन हुनेवाला छैन। त्यसैले चुनावको बेलामा आफ्नो प्रतिस्पर्धा गर्नु होला, तर संविधान संशोधन गर्ने बेलामा यो संस्थाले, जुन संस्थाले अहिले कपस चलाइरहनु भएको छ, उहाँहरूले यो सबै ग्रुपका टप लिडरहरूलाई बोलाएर एउटा आन्दोलन, एउटा बहस चलाउनु आवश्यक छ। यसको सुरुवात आजदेखि गर्नुभयो, यो गन्तव्यमा पुग्ने पहिलो पाइला हो, यो पाइला पक्कै पनि तपाईँको मधेसको चाहना अनुसार गन्तव्यमा पुग्छ, त्यो पहिलो पाइला राम्रो छ। यसमा मलाई तपाईँहरूले केही बोल्नलाई बोलाउनु भयो, र तपाईँहरूले कुनै पनि आन्दोलन गर्नुपर्ने अवस्था भएमा बौद्धिक खोराकहरूको बारेमा मैले केही कुरा गर्नु पऱ्यो भने मलाई तपाईँहरूले सम्झिनु भयो भने म मधेसको लागि अथवा सीमान्तकृत वर्गको लागि, जनजातिहरूको लागि अथवा पछाडि पारेका समुदायको लागि, दलित समुदायको लागि बोल्नको लागि म तपाईँहरूलाई जहिले पनि आउँछु। तर हेर्नुहोस्, फुटेर होइन, अघि मैले भनेका सबै नेताहरूलाई एक ठाउँमा राखेर जुटेर आन्दोलन गर्नुहोस्, हेर्नुहोस् यो संविधान चेन्ज भयो भने च्यातिन्छ भन्ने कुरा ठोक्वा गर्छु। धन्यवाद।